त्यसकारण यी विभिन्न कारण छन् जसले गर्दाखेरि चाहिँ यो निर्माणको लागि अब हाम्रो यो यी चिजहरू महत्त्वपूर्ण छन् भनेर केलाउने यो सबै भाग चाहिँ निर्माणप्रतिको रहर, संसारको दुःख बुझ्ने बुझाइ र अनि त्यसबाट उम्किने र मुक्त हुनुपर्छ भन्ने रहर इत्यादि चाहिँ नि कतिपय पक्ष मूल रूपमा यो मीमांसा सँग सम्बन्धित भएर पनि धेरै मान्छेको आउँछन्। अनि कसैको यी चिज नभएर छन्दली अन्य कुराले पनि आफै आएको हुन्छ, रुचि नै हुन्छ, बच्चैदेखि त्यतैतिर रुचि रुचि भएको हुन्छ, नकेलाए पनि आफै आउँछ। यी विभिन्न पक्ष छन्, त्यसकारण यिनीहरूलाई अब समेटेर भन्दाखेरि 4 पक्षका आधारमा अनि यी ऋद्धिहरू चाहिँ मान्छेमा जाग्छन्, जाग्न सजिलो हुन्छ। त्यसकारण त्यसका आधारमा यी चिजहरूले काम गर्छन् र अनि आफूमा बढी के छ त त्यसलाई नै अलिकति राम्रो बलियो बनाउने। अनि अब अलिक कमजोर भएको छन्दको छन्द त एउटा भयो यो मध्येको, अलिक कमजोर भएको जुन ऋद्धिपात छ त्यो ऋद्धिपातलाई पनि अलि सकेसम्म पुष्ट बनाउने यो हो। अब भगवान बुद्ध जस्ता या अलि आर्यहरू जस्ता जसले राम्रोसँग यी शिक्षाहरू गरेका छन् उहाँहरूको सबै बलिया बनिसकेका हुन्छन्, उहाँहरूको चित्तमा पनि त्यो क्षमता राम्रो बन्दै गइसकेका हुन्छ, उहाँहरूको छन्द पनि राम्रो बनेर आएको हुन्छ। अनि त्यस्तै अब चित्त पनि त्यो अघि भने जस्तो आउँछ, वीर्य पनि कहिल्यै नघट्ने हुँदै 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 गएर एकदम साँच्चीकै बढी बनिराखेका हुन्छ। भने मीमांसा पनि एकदम सही किसिमको धर्मको चर्चा, अभिधर्मको ज्ञान, यो जम्मै चिज उहाँहरूले गर्न सक्ने बन्नु भएको हुन्छ। अनि त्यसो भएको हुनाले 4 किसिमका ऋद्धिपात सन्तुलित भएर गएका हुन्छन्। अब हामी सामान्य पृथकजनहरूको चाहिँ 4 किसिमका ऋद्धिपात बलिया हुन्नन्, त्यसकारण झुकाव एकातिर बढी हुन्छ, अर्को पक्ष केही कमजोर भइराखेको हुन्छ। त्यसमध्ये अब अहिले भनेको छोटोमा फेरि शब्द तपाईँहरूलाई सम्झिनलाई छन्द भनेको रुचि हो, इच्छा। त्यसकारण भगवान बुद्धिचर्या अवतारमा पनि भनिएको छ, भगवान बुद्धले पनि भन्नुभएको छ छन्द मूलम मुनिर्जगौ। त मुनिले के भन्नुभएको छ भने यो सबै धर्महरूको मूल चाहिँ कुशल गर्ने जुन अभ्यास हुन्छ त्यो कुशलभित्र पर्ने अभ्यासमा चाहिँ सामान्य बाहिरी कुशल र अनि अब चित्तलाई दमन गर्ने र अनि नियन्त्रण गर्ने, अनि त्यसपछि प्रज्ञाको अभ्यास गर्ने मामलामा आउने यो चेतनाको कुशल। त यी सबै कुशलको मूल जरो चाहिँ के हो रे भन्दाखेरि छन्द मूलम मुनिर्जगौ। त्यसकारण छन्द नै मूल हो। त्यसैले मूल चाहिँ छन्द मानिन्छ अझै पनि। त्यो किन मानिन्छ भने छन्द भनेको रुचि हो नि, त रुचि भएपछि मात्रै अनि अरू यी कुराहरू त्यसपछि बिस्तारै बिस्तारै जगाउन सहिलो हुन्छ। त्यसकारण एउटा रुचि आफैमा इन्डिपेन्डेन्ट तत्त्व हो। त्यसकारण रुचि चाहिँ हामीमा हुनुपर्छ। हामीमा पटक्कै रुचि छैन भने त्यो रुचि जगाउनलाई त्यति सजिलो हुन्न। अब धेरै उपाय कुशल भएका, त्यो रुचि के कारणले कमजोर छ यो बुझेका र के कुरामा यो व्यक्तिको रुचि हुन्छ त्यो देखेका र यसको पूर्वजन्मका वासना के कस्ता छन्, अहिले के कारणले यसलाई अब ब्लक भएको छ या रोकिएको छ त्यो देख्न सक्ने। त यी सबैलाई के भन्छ भने आशय, अधिमुक्ति, रुचि, क्षमता, झुकाव, अनुशय, धातु, प्रकृति, यी यस्ता कुराले जनाइन्छ। यिनीहरूलाई देख्न, बुझ्न, ज्ञान गर्न सक्ने र अनि उपायमा कुशल भएका ज्ञाता यस्ता बुद्ध जस्ता या अब उच्च भूमिका बोधिसत्वहरू जस्ताहरू हुन् भने चाहिँ अब रुचि नभएका व्यक्तिको रुचि जगाउने पनि उहाँहरूको क्षमता हुन्छ। त्यो एउटा पक्ष हो, त्यो हुन्छ उहाँहरूको। तैपनि अब जगाएपछि पनि फेरि व्यक्ति आफैमा पनि के हुनु पर्यो भने त्यसपछि फेरि त्यसलाई अगाडि लिएर जान पर्यो नि। त्यो लिएर जानलाई त्यो व्यक्तिमा वीर्य चाहिन्छ, प्रयत्न गर्ने हुनुपर्छ। साह्रै अल्छी छ भने गाह्रो छ नि। समस्या पहिले कथामा आउँछ, अवदान शतकमा एउटा कथा थियो, एउटा के छ त्यसको नाम कुसिद हो कि के भन्ने एउटा कि नामै त्यही हो कि जस्तो लाग्छ। अलि धेरै अगाडि हामीले पढेको थियो। अनि त्यसमा त्यो के थियो भने जन्मेदेखि नै त्यो सानैदेखि त्यो केही पनि नगर्ने बच्चा त्यस्तो खालको थियो। केही पनि नगर्ने, काम पनि गर्न नजाने, काम नगर्ने, थपक्क खानी मात्रै बसिरहने, अनि केही भन्या नमान्ने, बा आमालाई बोझै जस्तो भएको। केही कुरा उसले
फिट्टिकै केमा जोस जाँगर नगर्ने, चल्दै नचल्ने, ठप्पक्कै बस्ने। अनि त्यहाँ लेखेको थियो कुसिद परमा कुसिद भने। यो त यस्तो छ एकदम अत्यन्तै अल्छीको पिण्ड, यो त के गर्नै सकिन्न यस्तो छ भनेर एकदम धेरै दुःख भएपछि ती बाआमाहरूले गएर भगवान् बुद्धलाई अनि अब कम्प्लेन गरेछन्। अनि बुद्धले चाहिँ नि यसो त्यसलाई म कहाँ लिएर आऊ भन्नुभयो। त्यो 14-15 वर्ष यस्तै कति भइसकेको रहेछ। अनि त्यसपछि अब केही पनि उसले मान्दैन, केही गर्दैन। अनि गर्दाखेरि अन्त्यमा आएपछि भगवान् बुद्धले त देख्नुहुन्थ्यो यो मान्छे किन के हो भने उहाँले ए बाबु तिमी के कस्तो भनेर के फकाउनु भयो त्यो प्रसङ्ग अलि अगाडिको मैले बिर्सेँ सबै, त्यसलाई कसरी उहाँले जगाउनु भयो भन्ने सामान्य छ, धेरै केही कुरा भन्नुभएको छैन। उसलाई के एउटा महत्त्वपूर्ण कुरा उहाँले के सोध्नु भयो अनि उसले के भनेको थियो। अनि उहाँले अलि 1-2टा कुरा भन्ने बित्तिकै उसको जाग्यो भित्रदेखि नै उसलाई, हस् म हजुर म तपाईँको शरणलाई जे भन्नुहुन्छ गर्छु भन्न थाल्यो। त्यसपछि त कसिएर ध्यान गर्न थाल्यो, गर्दा अरतै भइगयो। अब बाआमाहरूदेखि चाहिँ त्यो दिक्क लाग्यो। उसले कि एउटा सिनको भाँच्न समेत नसक्ने बनाएका थिए र यसले भोलि के गरेर खाला, यो त बर्बादै हुने भयो भनेर अत्यन्त टाउको दुखाइको विषय भएको थियो। त्यसकारण अब मान्छेको हुन्छ नि कस्तो व्यक्तिलाई कसरी कल्याण गर्न सकिन्छ भन्ने चाहिँ अब त्यो बुद्ध जस्ता अति उपाय कुशलहरूले जान्नुहुन्छ, या त्यस्तै खालका अब बोधिसत्वहरूले जान्नुहुन्छ। त्यो क्षमता हुन्छ, त्यो पनि छ। तर त्यति हुँदाहुँदै पनि त्यसै नाममा फेरि हामीले यो पनि ख्याल गरिरहन पर्छ कि अब अभव्य पनि हुन्छन् कोही व्यक्तिहरू, त्यो त भव्य रहेछ। अर्थात् त्यसको भित्र हेर्दाखेरि सबै कुशल बीज उसले गर्न सक्ने जम्मै उसको केही न केही तत्त्वहरू रहेछन्। त्यो चिनेर देखेर यसलाई यसरी भनेमा यो चाहिँ नि अनि अब यो चाहिँ मार्गमा आउँछ, यसको कल्याण हुन्छ र यो लाग्छ भन्ने बुद्धले देख्नुभयो र प्रयत्न गर्नुभयो, काम लागिहाल्यो, भइहाल्यो। कतिपय व्यक्तिहरू कस्ता पनि हुन्छन् भने अभव्य हुन्छन्। त अभव्य भनेको चाहिँ ल्याउन नसकिने, त्यसको भित्र त्यो कुनै पनि गुण नभएका, धर्ममा आउने, धर्म बुझ्ने, मोक्षको चाहना गर्ने, संसारबाट उम्किने नैष्क्रम्य चाहिँ मनमा निकाल्न सक्ने, यो खालको कुनै पनि गुण नभएको, अर्थात् केही चिज पनि बन्या छैन, उसले बनाएकै छैन, जन्मदेखि नै त्यो चिज उसले लिएरै आएको छैन। अत्यन्त सांसारिक हो, सामान्य के पुण्य गरेको कारणले मात्रै मान्छेको जुनी पायो, त्यो बाहेक बाँकी त्यो मान्छे त्यो बाँकी भाँडै होइन, अपात्रै हो भने बराबरका पनि कोही हुन्छन्। त्यसमा के हुन्छ भने अभव्यानुपेक्षते भन्ने वचन आउँछ। त भगवान् बुद्धहरूले सूत्रैमा आउने वचनहरू हो। अब सूत्र चाहिँ को हुन्, मैले सबै सूत्र अहिले अब सम्झिनै सक्दैन, वचनहरू फाटोफुट्टो पढिराखिएको हुन्छ। तर एउटा छोटो वाक्य सम्झिन्छ, तर अरू कहाँ हो अभव्यानुपेक्षते भन्ने आउँछ। त अभव्य छ भने भगवान्हरूले के गर्नुहुन्छ त भनेपछि उपेक्षा गर्नुहुन्छ। अब सकिन्न नि, अभव्य भएपछि बुद्धले पनि सक्नुहुन्न। बुद्धकै पालामा पनि अभव्य कति थिए, सबै त गएनन्, कति पो तरे होलान्। र हामीले हेर्दाखेरि अब गणमा सङ्घमा मिलेर चाहिँ चलेका भनेका त अब केही छन्, अब 1250 अरतहरू लगायतका अब 3000 यस्तै सँगसँगै जानेहरू त त्यो एउटा गण मण्डली हो। त्यो बाहेकका अन्य गृहस्थ उपासक उपासिका त धेरै थिए र अन्य देवी देवता यक्ष आदिहरू प्रशस्तै थिए। त्यो सङ्ख्या त अथाहै थियो, तैपनि नतरेका र उहाँलाई देखेर पनि केही ज्ञान नलिने अथवा चाहिँ देख्नै नचाहने र नामै सुन्न नचाहने, भेट्नै नगएका पनि त कति थिए नि, प्रशस्तै थिए। अनि भेटेरै पनि फेरि चाहिँ बुद्धसित छलफल गरेपछि धेरै चाहिँ अब मार्ग लाभ गरे, उनीहरूलाई कल्याण भयो। कोही नगर्ने पनि थिए। त्यसैले त्यस्तो पनि हुन्छ। त्यो किन हुन्छ भने व्यक्तिको अब आफ्नो भित्र भव्यता, या भव्य भनेको त्यो एकदम त्यो स्प्लेन्डर भव्य, त्यो भव्य होइन कि हुन लायक, अर्थात् मार्गमा आउन र एउटा पात्र बन्न लायक। यहाँ भव्यको अर्थ त्यो हो, पात्र धर्मको लागि पात्र। त्यसमा मुख्य कुरै के हो भने उसलाई संसारप्रति उद्वेग, अर्थात् संसार चाहिँ दुःखको भाँडो हो, यहाँबाट म निस्किन पर्छ, मुक्त हुनुपर्छ, त्यसकारण केही न केही त गर्न पर्यो भन्ने यो जुन एउटा सामान्य 3-4वटा सेन्टेन्स छन्, यो नै भित्र घुस्छ कि घुस्दैन एक। अनि अर्को त्यसो भए यहाँबाट मुक्त हुने कसरी, लु मलाई चाहियो, म मुक्त हुन्छु भन्ने जुन रुचि हो, त्यो रुचि जाग्छ कि जाग्दैन त्यति वचनले। यति दुईटा जुन अत्यन्तै सामान्य साधारण कुरा हो, यही कुरा प्रति चाहिँ
त्यो व्यक्तिलाई जगाउन सकिने र यो जागेर त्यसलाई अलिकति पुश गरेर हिँडाउन सकिने भए त्यो भव्य हो। त्यो चिज गर्नै सकिन्न, जे जति प्रयास गरे पनि, जस्ता उपायले पनि त्यो व्यक्तिमा यी चिज त जाग्दैनन्, त्यो पात्रै होइन भनेर एक किसिमले ती चिज अहिलेको जन्ममा त्यो देखिँदै नदेखिएको खालको भयो भने त्यसलाई अभव्य भन्छन्। त्यसैले आर्यहरूले अभव्यलाई चाहिँ के गर्छन् भने उपेक्षा गर्छन्। भव्यलाई चाहिँ अब आफ्नो उपाय कौशल्य ज्ञान छ, अर्थात् आफ्नो क्षमता छ, देख्ने क्षमता छ भने चाहिँ त्यो उपाय के हो त्यसअनुसार अगाडि बढाउँछन् हात। र अनि अब जसलाई त्यति धेरै केही पनि छैन, स्पष्टै छ, उनीहरूलाई र एकदम सिधै गर्न सकिन्छ, उनीहरूलाई त डोर्याएरै हिँड भनी मजाले लगेर तार दिन्छन्। त्यसकारण आर्यहरूले गर्ने चाहिँ यति नै हो। त त्यसकारण अब भगवान् बुद्धहरूदेखि लिएर अब हाम्रा गुरुसम्मका जति पनि बोधिसत्व र गुरुहरू लगायतका बुद्ध धर्मका हाम्रा कल्याण मित्र एवं सद्गुरुहरू हुनुहुन्छ, त उहाँहरू सबैले नै गर्ने खास त्यति नै हो, त्योभन्दा बढी केही पनि होइन। अनि बाँकी भने त हामी आफैले गर्न पर्ने हुन्छ। त्यसैले अब हामीमै यदि भित्रदेखि यो छन्द अर्थात् रुचि, छन्दको माने रुचि हो, यो छन्द भन्ने बारम्बार यहाँ आइरहन्छ। यो नेपाली भाषामा छन्द भन्नुभयो भने लय जुन छन् नि, अब विभिन्न किसिमका शार्दूल, विकिरणित छन्द, मालिनी छन्द भनेका जस्ता यो लयहरू जुन कविता गाउने लय, त्यसलाई छन्द भन्छन्। अनि छन्द भनेको एउटा वेदलाई पनि छन्द भन्छ। अनि अब अर्को चाहिँ छन्द भनेको यो रुचि हो। त्यसमध्ये अहिले हाम्रो बुद्ध धर्ममा प्राय छन्द भनेपछि धेरै जसो यो रुचिलाई बुझिन्छ। त्यसैले यो रुचि भित्रदेखि हाम्रो मनमा हुनुपर्छ। अब अघि भने जस्तो रुचि केमा छ भन्ने त फरक हुन्छ, तर जे भए पनि अहिले अघि जुन दुईटा कुरा भनियो नि, संसारप्रति उद्वेग भनेको चाहिँ भय, आत्तिनी, उद्विजी भय चलना हो। अर्थात् यो उद्वेग पैदा हुनु भनेको ओहो लु न त्यसो भए त के गर्नु पर्यो भनेर अलि आत्तिनी, यो आत्तिनी, यो सन्दर्भको आत्तिनी भनेर त्यत्तिकै आत्तिनी होइन कि यो संसारमा दुःख छ भनेपछि त हैट यो त ठिक छैन भनेर मन अलि त्यहाँबाट त निस्किन र अलि मनमा त्यसले अलि डर पैदा गर्ने के हो। यो खालको जुन प्रवृत्ति हो र अनि त्यसपछि के गर्दा राम्रो होला भनेर अलि त्यतापट्टि इच्छा लाग्ने हो। यति सन्दर्भको जुन रुचि हो त्यसैलाई छन्द भनिन्छ। यो कम्तीमा पनि हुनुपर्छ। यो नै भित्र छैन भने त्यो जगाउनलाई अब हामी सामान्य मनुष्यले कसरी जगाउने? हामीलाई धेरै उपायको ज्ञान हुन्न, त्यसकारण हामीले बढी केही गर्न सकिन्न। त यदि छन्द भित्र छ भने चाहिँ बल्ल अनि यी चिज सुनेपछि अलिकति चित्त बुझ्छ, अलि चित्त बुझेपछि त्यो व्यक्ति लाग्छ अनि कसिन्छ। गर्दा गर्दै सुरुमा चाहिँ नलाग्ने मान्छे पछि बेसरी लाग्ने भएर जान्छ र गर्दै गर्दै गयो भने पछि एकदम त्यसको वीर्य पनि बेसरी जागेर आउँछ। त्यसकारण यो हुन्छ। त्यसकारण छन्दको यो आपसमा सम्बन्ध पनि छ। यी अलग अलग आफैमा हाम्रा बेग्ला बेग्लै पाउहरू हुन्, यी बेग्ला बेग्लै पादहरू हुन्। पाद भनेको पाउ, चरण, तैपनि यिनीहरूको आपसमा राम्रो सम्बन्ध पनि छ। फेरि एक किसिमको जस्तो छन्द राम्रो छ भने जेमा छन्द छ त्यसैमा त्यस मान्छेको वीर्य पनि हुन्छ र त्यो व्यक्तिले त्यसमा प्रयत्न गर्न सजिलो मान्छ र प्रयत्न गरिराख्छ, आफै चासो राख्छ, आफैले कसेर के गरे होला भनेर अलिकति लाग्छ, त्यस्तो हुन्छ। त्यसैले छन्द भएको विषयमा या क्षेत्रमा व्यक्तिलाई वीर्य पैदा हुन्छ। अनि वीर्य पैदा हुँदै गयो भने, वीर्य पैदा भनेको मेहनत गर्न लागि परिराख्यो भने त्यो मेहनत र त्यो छन्दको बलले त्यो मन चाहिँ अभिसंस्कृत हुन थाल्छ। अर्थात् मनमा त्यसको प्रभाव पर्दै जान्छ। त्यो भयो भने मन नै त्यसमा ढल्किन्छ, अर्थात् चित्त नै त्यतातिर राम्रोसँग ढल्किने र बारम्बार त्यो चित्तमा आइरहने स्थित हुन थाल्छ। त्यो भयो भने चित्त रिद्धिपात पनि जाग्छ। त्यसकारण कि चित्त स्वयं नै चित्त त्यसले मुछिन थाल्छ, अर्थात् त्यसैमा रस लिन थाल्छ र चित्तमै त्यो गुण आउन थाल्छ। त्यसपछि अनि वीर्य अनि छन्द भनेका हामीलाई त्यति जगाइरहन पर्दैनन्, तिनीहरूको बलले चित्त आफैमा त्यो चिज आउन थाल्ने हुन्छ। अनि आयो भने त्यस्तो लागिरहेको चित्त स्वयंले मीमांसा गर्न सक्ने, यो केलाउन सक्ने, बुझ्न सक्ने यो क्षमता पनि लाभ गर्दै जान्छ र त्यसमा पनि यदि पहिले कमजोर छ भने पनि बढेर पनि जान्छ। त्यसैले यो आपसमा पनि यिनीहरूको एकपछि अर्कोसँग केही न केही सम्बन्ध पनि छ। तर त्यति हुँदाहुँदै पनि
चरित्र र स्वभावको आधारमा मान्छेको बेग्ला बेग्लै यी अलग अलग पात पनि हुन्। कसैमा स्वाभाविक रूपमा वीर्य गर्ने बानी हुन्छ, झ्याप्प अलि केही सुन्यो कि कसिएर मेहनत गरिहाल्ने, त्यो धेरै त्यो बाँकी केलाउने गर्ने हुन्न। मीमांसा कमजोर हुन्छ, वीर्य धेरै गर्ने मान्छेको यस्तो सामान्य अवस्थामा चाहिँ मीमांसा अलिक कमजोर हुन्छ। छन्द धेरै बलियो भएको मान्छेको मीमांसा कमजोर हुनसक्छ, या मीमांसा धेरै हुने मान्छेको छन्द या वीर्य कमजोर हुन पनि सक्छ। त्यसैले यो अलिअलि फेरि आपसमा यो केही नमिल्ने पनि हुन्छ, यो पनि आफ्नो ठाउँमा हुन्छ। तर अब हामीहरूले के हो भने यी आफ्नो चित्त र बानीलाई हेरेर, चित्तलाई पनि बानीलाई पनि, यो त आदतसँग पनि जोडिन्छ, त्यसैले त्यसलाई हेरेर यी 4 रीतिपातहरू सकेसम्म हामीले बढाउन पर्छ। त्यसमा अब छन्द नै हाम्रो मूल भएको हुनाले हामी आदिकर्मिक व्यक्तिहरूलाई छन्द नै र वीर्य यी चाहिँ एकदम मूल हुन्। अब मीमांसा र चित्त चाहिँ क्रमशः आउने चिज हुन्। प्रज्ञा खुल्दै गयो, बुझाइ राम्रो हुँदै गयो, चिन्तन गर्ने बानी अलि राम्रो हुँदै गयो भने चाहिँ, या भित्र अलि त्यसको बीज छ भने मीमांसा पनि हुन्छ। नभए चाहिँ नि अब सामान्य रूपमा मीमांसा सबैको अलि बलियो पनि नहुन सक्छ, धेरैको हुन्न, तर पनि क्रमशः बिस्तारै बिस्तारै बलियो भएर पनि जान्छ। त्यसैले यी 4 जुन छन्द, वीर्य, चित्त र मीमांसा, यी सकेसम्म सबैलाई आफूले आफ्नो अवस्थामा हेर्नुपर्छ हामीले। र अनि अब जो कमजोर छ त्यसलाई बढाउन हामीले कोसिस गर्नुपर्छ। बढाउने कसरी भन्दा त्यसैलाई अब हेरेर आफ्नो पहिले कमजोरी के हो छुट्याउने, छुट्याएपछि त्यसलाई बढाउने। बढाउनलाई अर्को केही विशेष तरिका हुन्न। जस्तो छन्द बढाउनलाई के गर्नुपर्छ भन्दा गुरुहरूका जीवनी पढ्नुपर्छ। जसले गुरुहरूका जीवनी धेरै पढ्छ, अर्थात् बुद्धका जीवनी, अनि त्यसपछि बुद्धका चरित्रहरू या बुद्धभन्दा पछाडिका त्यस्ता ज्ञानी गुरुहरू, उहाँहरूको जीवन चरित्र, जीवन कथाहरू बारम्बार जसले पढिरहन्छ त्यो व्यक्तिको छन्द बलियो भएर जान्छ। बिस्तारै बिस्तारै छन्द जाग्छ। छन्द जसको बलियो हुँदै जान्छ तिनै जीवनीले फेरि वीर्य पनि बढाएर लैजान्छन्। त्यसकारण वीर्यमा काम लाग्छ। अनि फेरि वीर्य बढाउने अर्को के हो भने मनुष्य जीवनको अमूल्यता र मानव जीवन चाहिँ नि अमूल्य छ भनेर त्यसमा चिन्तन मनन गर्नु र त्यसलाई बढी चाहिँ मनमा भावना गरिरहनु बारम्बार, यिनीहरूले फेरि वीर्य बढाउँछ। यो अर्को पक्ष भयो। अब यस्ता यो धर्मको जुन अहिले हामीले गरिरहने जुन क्रम छ, यो क्रमको अभ्यासैमा आफैमा पनि यी चिजहरू बढ्दै जाने र क्रमशः यसलाई अलिअलि समेट्दै लाने पक्ष आफै आइरहन्छ यसमा पनि। तैपनि अब स्वतन्त्र रूपमा हामीले पनि यी चिजहरूलाई अलिकति जोड दिन सकिन्छ, जसले गर्दा यी कमजोर भएका यी पक्षहरू हाम्रो बढेर जान्छन्। अब चित्त चाहिँ अलिकति आफै सुरुमा त्यसरी हामीले बढाउन सकिन्न। यो छन्द र वीर्य राम्रोसँग बढ्दै गयो भने यिनको प्रभावले चित्तमा जब संस्कार बलियो हुँदै जान्छ, त्यो बलियो हुँदै गयो भने चाहिँ अनि त्यसपछि यो चित्त स्वयंमा पनि यो चिजहरू जागेर आउँछ। यो भयो। त यसरी यो सामान्य यी 4 रीतिपातका यी अर्थहरू हुन्। अब मीमांसा भनेको अध्ययनै गर्ने हो। अभिधर्मको अध्ययन, चिन्तन, छलफल यो नै बढी गर्न पर्छ। जसको अलि मनमा यो केलाउने बानी छ अथवा अलि बढी प्रज्ञा चरित्रको मान्छे छ भने चाहिँ उसलाई चाहिँ यी अभिधर्म आदि कुराहरूको शिक्षा लिने, अध्ययन गर्ने, स्वाध्याय गर्ने यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यसले मीमांसामा मद्दत गर्छ। त्यो मुख्य पक्ष भए। अब यिनीहरूलाई कहिलेकाहीँ यो सामान्य यिनै नै हुन्। अब अलिकति केही फरक पदावलीमा महायानमा जस्तो अभिधर्म समुच्चय आदि जुन महायानका अभिधर्मका ग्रन्थ छन्, जस्तो असङ्गले लेख्नुभएको अभिधर्म समुच्चय छ, यिनीहरूमा पनि यिनीहरूको बारेमा अलिकति फरक ढङ्गले चर्चा गरिएको पाइन्छ। शब्द एउटा दुईटा अलि उहाँहरूले फरक गरे जस्तो लाग्छ। त्यसमा के छ भने जस्तो यिनीहरूलाई अब समाधिको स्वरूपको रूपमा चाहिँ बयान गरेर भेटिन्छ। यो किनभने यी चिज बलिया हुँदाखेरि चित्त समाधिमा जान सजिलो हुन्छ। जस्तो छन्द धेरै बलियो छ भने सजिलोसँग चित्तमा समाधि उत्पन्न हुन्छ, वा वीर्य बलियो छ भने त्यसको बलले पनि समाधिमा चित्त जान सजिलो हुन्छ। त्यस्तै अब चित्त स्वयंमै समाधिको गुण बलियो छ भने स्वतः चित्त समाधिमा जान सजिलो भइहाल्छ। त्यो त अघि हामीले भनिहाल्यौँ। भने अब मीमांसा राम्रो छ भने पनि जान्छ समाधिमा। शङ्काहरू समाधान भएर एकदम चित्तमा एउटा प्रहर्षण, भित्र खुसी जाग्यो
एकदम बडा मनमा त्यो प्रश्नले अल्झाएको छ एकदम। अब त्यो प्रश्नको ठ्याक्क चाहिँ गुरुहरूबाट समाधान भयो भनेपछि यसरी पो रहेछ, ठिक हो भन्यो भने त्यो भन्ने बेलाको जुन एउटा प्रसन्नता छ नि, त्यो चाहिँ समाधिको निमित्त हेतु बन्न सक्छ र व्यक्तिको त्यही बेलामा समाधि आउने हुन्छ। बुद्धका बेलामा यस्ता घटना धेरै भएका छन्। एकदम कठिन प्रश्नहरू लगेर एकदम मीमांसा गर्ने भनेर गएका व्यक्ति बुद्धसित छलफल गर्दा बुद्धले प्रतिप्रश्न गरेका र उहाँले त्यो गरेका प्रतिप्रश्नबाट ती व्यक्तिले चाहिँ आफूले मीमांसा गरेको यो त हो यो त होइन भनेर छलङ्ग मनमा चाहिँ नि त्यो एउटा घैँटामा घाम लाए जस्तो भएको र त्यो हुने बित्तिकै अनि उहाँ समाधिमा गएर त्यही श्रोतापन्न भएका घटना हामीले धेरै बुद्धका त्यो बेलाको धेरै व्यक्तिहरूको या अरहतहरूको यो कथाहरू हामीले सुन्नमा आउँछ, हामीले पढेका हुन्छौँ। त्यसले के देखाउँछ भने मीमांसाको कारणले अरू केही नभइकन पनि फेरि समाधि लाभ हुन सक्छ, व्यक्तिहरू चाहिँ समाधि प्राप्त गर्न सक्छन्। तर अब कोही व्यक्तिलाई हो, सबैलाई हुन्न त्यो। त्यसैले अब मुख्य रूपमा यी 4 रिद्धिपात भनेका के रहेछन् त भने अब असङ्गले के भन्नुहुन्छ भने यी चाहिँ मूल समाधिका लागि आधार हुन् खास। त्यसैले समाधिका लागि आधार भएको हुनाले नै पनि यिनीहरूलाई रिद्धिपात भनिन्छ। अब हुन पनि फेरि मिल्यो, कुरा मिल्छ। किन मिल्छ भने समाधि बलियो भएपछि यी बाँकी रिद्धिहरू पनि बलिया हुन्छन्। कसरी? र यी रिद्धि जाग्छन्, नजागेका भए जाग्छन्, अलिअलि फाटोफुट्ट केही भएका भए अलिक बलिया भएर स्पष्ट भएर आउँछन्। त्यस कारण यी रिद्धिलाई आधार हुन् यिनी। तर त्यो भन्दा पनि अझ पहिले त समाधिकै लागि नै आधार हुन् त हुन्। अनि अब कसरी त सम्बन्ध कसरी भयो भने समाधि बलियो भएपछि त्यही समाधिले नै अब अघिका जुन 5 वटा सिद्धि छन् त्यो सिद्धि प्रदान गर्छ। लौकिक अभिज्ञा आदिहरू छन्, जुन दिव्य चक्षु, दिव्य श्रोत, परचित्त अभिज्ञा अनि इत्यादि अनि अन्य चाहिँ नि जुन रिद्धि छन्, यी रिद्धिहरू चाहिँ समाधिकै बलले आउने हुन् सोझै, यद्यपि लौकिक हुन्। अब त्यो बाहेक फेरि जुन बाँकी अरू रिद्धि छन् नि, अब परिज्ञेयेषु धर्मेषु परिज्ञा सिद्धि लगायतका, ती पनि अब खास रूपमा भावनाबाटै आउने हो नि, ध्यानबाटै आउने हो। र ध्यानबाट आएको रिद्धि नै सबभन्दा प्रज्ञाको हिसाबले बलियो हुन्छ, पक्का हुन्छ। यी त प्रज्ञासित सम्बन्धित भए नि, 4 आर्य सत्यको साक्षात्कारसँग जोडिएका जुन सिद्धि हुन्, त्यो सिद्धि त प्रज्ञासित जोडिएर आउने कुरा हो। त प्रज्ञा साक्षात्कारै हुने तहमा ल्याउँदाखेरि समाधि आवश्यक पर्छ। समाधि भएन भने प्रज्ञाले साक्षात्कारै गराउन सक्दैन, अलिअलि हामीलाई अनुभव गराउन सक्छ। अब अस्ति हामीले साक्षात्कार र अनुभवको पनि प्रश्न उठाउनु भएको थियो। अलिक कता कता अब यो सन्दर्भ यहाँनिर अलिकति मिल्न आए जस्तो लाग्यो। त हामीले सामान्य चिन्तन मनन गऱ्यौँ र अनि अलिकति चिन्तन मनन सहितको चिन्तामयी प्रज्ञाको अभ्यास गऱ्यौँ भने हामीलाई अनुभव त हुन्छ नि, हो भन्ने त लाग्छ, त्यो त ठिक हो जस्तो लाग्छ र त्यसले हामीलाई एउटा बोध गराउँछ। तर त्यो प्रज्ञाले गराएको बोध के हो भने चिन्तामयी प्रज्ञाको तहको बोध मात्रै हो। अब हामीलाई त के चाहिन्छ भने समाधिबाट त्यसको बोध हुनुपर्छ र भित्र समाधिबाट फुटेर आउनुपर्छ। त्यो हुनलाई भावनामयी प्रज्ञा चाहिन्छ। सो त्यो भावनामयी प्रज्ञामा प्रवेश गर्नलाई हामीलाई समाधि नभई हुन्न। अनि त्यसो भएको हुनाले हामीलाई समाधि जहिले पनि चाहिन्छ। तब अनि यी जुन अघिका 4 वटा सिद्धि थिए, यी बढी सत्यको साक्षात्कारसित सम्बन्धित, ती सिद्धि साँच्चीकै रूपमा र एकदम पक्का रूपमा हासिल हुन्छन्। त त्यो हुनलाई त समाधि चाहिँदो रहेछ। अनि त्यही भएर अब महायानका सूत्रहरूमै पनि भगवान बुद्धले भन्नुहुन्छ, ललित यो शालिस्तम्भ सूत्र हो कि ललित कतै छ, समाहितो यथाभूतं प्रजानाति भन्नुहुन्छ। त्यस्तै अब यो बोधिचर्या अवतारमा पनि शान्तिदेवले ध्यान पारमिता हो कि कुन चाहिँमा उहाँले पनि भन्नुभएको छ। के भन्नुभएको छ भने समाहितो यथाभूतं प्रजानाति त्यवधन मुनि भनेर त्यही सूत्रको वचनलाई शान्तिदेवले कोट गर्नुभएको छ, उद्धरण गर्नुभएको छ। त्यसकारण समाधि उत्पन्न भएको छ भने त्यही चिन्तामयी प्रज्ञालाई अनि गहिराउनलाई समाधिको मद्दतले यदि साँच्चीकै गहिरायो भने त्यो व्यक्तिले यथाभूतलाई जान्न सक्छ, अर्थात् प्रज्ञाको दर्शन हुन्छ, साक्षात्कार हुन्छ। त्यसैले यो सबै
पद्धतिभित्र यो आइरहने कुरा भएको हुनाले समाधि चाहिँ यी सबै रिद्धिहरूको अर्थात् यी रिद्धी आदि जुन छन् यी उत्पन्न हुने आधार हो। त्यसैले त्यस सन्दर्भमा समाधिलाई बढी चाहिँ नि महत्त्व बनाएर जे कुराले एउटा टेक्ने ठाउँ दिन्छन् त्यस कारण चाहिँ यिनीहरूलाई रिद्धिपाद भन्नुपर्ने हो भन्ने जुन असङ्गको परिभाषा छ महायानमा, त महायानमा यही परिभाषा बढी बुझिन्छ, नजिकको यो भयो। अनि त्यसकारण चाहिँ यो अनुसार चाहिँ यसलाई समाधिकै स्वरूप भनेर जुन मानिएको हो, यो मान्ने चलन हो, यो चाहिँ त्यसरी यो सन्दर्भ राख्छ यसले। त्यसैले अभिधर्म समुच्चयमा यिनीहरूलाई अलिक शब्द उहाँले अर्कै राख्नु भएको छ, एउटा छन्दलाई अधिमुक्ति भन्नुभएको छ। त्यसकारण हामीले के बुझिन्छ भने छन्द र अधिमुक्ति सालाखाला कहिलेकाहीँ एउटै हुन् भनेर हामीले बुझ्दा फरक पर्दैन। त्यसैले अधिमुक्ति भनेको भित्री विश्वास र रुचि हो, यो दुईटालाई मिलायो भने अधिमुक्ति भनिन्छ। भित्र हामीलाई यो हुन्छ भन्ने विश्वास पनि र अनि अब त्यसपछि गरौँ न त भन्ने एउटा रहर पनि, यो दुइटै मिल्यो भने त्यसलाई अधिमुक्ति भन्छन्। त्यसकारण यो अधिमुक्ति बारम्बार यो बुद्ध धर्ममा आइरहने शब्द हो। त्यसकारण अधिमुक्ति छन्दसित सम्बन्धित भयो। वीर्य त्यहाँ पनि त्यही वीर्य हो, वीर्य एकदम कमन शब्द हो, त्यसकारण वीर्य उही शब्द छ। अनि अब यता अर्को चित्तलाई त्यहाँ अभिधर्म समुच्चयमा चेतना भन्नुभएको छ, त त्यसकारण त्यही चेतनै हो जुन सिधै चित्तमै, चित्तको भित्री अवस्थामै रहिरहेको गुण रहने, त्यहाँ जाग्ने भन्यो भने त्यो चेतना हो। त्यसैले त्यहाँ चेतना भन्ने शब्द प्रयोग गर्नुभएको देखिन्छ। अनि अर्को मीमांसालाई चाहिँ उहाँले विचार भन्नुभएको छ। विचार भनेको त एउटा चिन्तन जस्तै हो, एउटा थट हो जसले यी चिज अब समाधिसँग सम्बन्धित विचार, समाधिलाई जगाउनलाई आएको एउटा मसिनो विचार, जुन विचारमा टेकेर समाधि जाग्छ, त्यो त हामीले पहिले पनि चर्चा गऱ्यौँ। एउटै मात्रै विचार मनमा जागिराख्यो भने त्यसैले समाधिमा लग्छ, हामीलाई तान्छ। त्यसकारण प्रथम ध्यान उत्पन्न हुँदाखेरि त्यो प्रथम ध्यानलाई नै के भनिन्छ भने सविचारम सवितर्कम विवेकजम प्रीति सुखम इति प्रथमम ध्यानम भनेर त्यसको आर्य नागार्जुनले धर्म सङ्ग्रहमा परिभाषा दिनुभएको छ। त्यसैले यसले के भन्छ भने विचार, यो समाधिमा हामीलाई लग्नलाई एउटा मात्रै विचार चाहिन्छ, त त्यही एउटा मात्रै विचार आइरह्यो र त्यसैले हामीलाई डोर्याएर एकाग्र बनायो भने त्यसले हामीलाई समाधिमा लैजान्छ। त्यसकारण समाधिको आधार हुन पुग्छ विचार पनि। त्यसैले यो अर्थमा चाहिँ विचार पनि हो भनेर, अनि यसरी यो अधिमुक्ति, वीर्य, चेतना र विचार यिनीहरूलाई चार रिद्धिपाद हुन् भनेर, समाधिका यी आधार हुन् भनेर यो रिद्धिपादलाई अब जुन जगाउने कुरा हुन् त्यसका यिनी त्यहाँ चाहिँ अब चैतसिकै पनि हो। यिनीहरू यो जस्तो अधिमुक्ति, वीर्य, चेतना र विचार यी चैतसिक हुन्। यी चैतसिक के का लागि आधारभूत र सहयोगी सहायता दिने खालका चैतसिक हुन् भनी समाधिका लागि आधार दिने र समाधिलाई हामीलाई मद्दत पुर्याउने, समाधिमा भित्र हामीलाई लैजानलाई सहयोग गर्ने खालका यी चैतसिक भएका हुनाले यी चैतसिक नै हाम्रो समाधिका आधार हुन् भनेर यो अभिधर्म समुच्चयमा भनेको देखिन्छ। त्यसकारण यिनीहरू चैतसिक हुँदै पनि, हुन त चैतसिक त यसै पनि हुन्छन्, त्यसैले यी चैतसिक भएर पनि समाधिका आधार हुने खालका चैतसिक यी हुन्। अब त्यसमा श्रद्धा लगायतका अन्य अरू पनि चैतसिक छन् जसले पनि हामीलाई समाधिको गुण दिनु सक्छन् या दिलाउन सक्छन्। त्यसैले त्यो पनि सम्भावना छ। जस्तो उहाँका अनुसारले के भने, जस्तो आदर बढी भयो। अब यसमा अलिकति मसिनो भेद छुट्याउने हो भने भित्रदेखि एउटा एकदम आदर, त्यो ओहो धन्य हो उहाँको भनेर भित्रदेखि त्यसलाई रेस्पेक्ट गर्ने खालको भाव भित्र मनमा एकदम जागेर बेसरी आएको छ। अनि सँगै रुचि, त्यसैले नै रुचि पनि जगाइराखेको छ भने यो समग्रमा यो चाहिँ यसरी पनि कसैलाई समाधि आउँछ। त्यो आदर समाधिप्रति, समाधिका गुणप्रति या समाधिको आलम्बनप्रति भित्रदेखि चाहिँ एकदम आदर भाव जागेर र त्यो आदर भाव सहित
अनि श्रद्धा आएर त्यसले एकदम रुचि धेरै बलियो पार्छ र त्यसले यदि समाधि आउँछ भने त्यो छन्दविधिपाद हो भनेर असङ्गले यसरी परिभाषा दिनुभएको छ। त्यसै गरी फेरि चाहिँ नि अब दिनदिनै एफोर्ट गर्नाले अर्थात् वीर्यलाई नित्य प्रयोग गर्नाले सधैँबार आज पनि गरेको छ भोलि पनि गरेको छ सधैँ त्यो लागै छोड्दै नछोडिकन गरे गर्ने। अब अलिकति सन्तुलन चाहिँ चाहिन्छ। अस्ति हामीले भन्यौँ नि ध्यान गर्ने मान्छेलाई फेरि धेरै कसिएर लाग्दा वायु बिग्रिन्छ के हुन्छ रोग व्याधि आउँछन् त्यो अनेक समस्या हुन्छन्। यो चिज कसैलाई हुन्छ भने त कामै लागेन त्यो व्यक्तिले वीर्य गर्न सक्दैन गऱ्यो भने झन् काम लाग्दैन झन् दुःख पाउँछ। त्यसैले त्यो त्यति भएन। तर जसमा यस्तो केही पनि समस्या आउँदैन कोही व्यक्ति त्यस्ता हुन्छन् जति कसियो भने पनि मानसिक रूपमा यस्तो वायु धेरै तलमाथि पर्दैनन्। त्यस्ता व्यक्तिहरूलाई के हुन्छ भने वीर्यले नै समाधिमा लैजान सक्छ। वीर्य बलियो भएरै अगाडि जान सक्छ। त्योमा विशेष गरेर यहाँ के भने वीर्यको सधैँ प्रयोग गर्ने वीर्यको नित्य प्रयोग त्यसलाई आधार बनाएर यदि चाहिँ भावना गरिरहेको हो र त्यो भावनाको कारणले अनि चाहिँ अब समाधि उत्पन्न हुन्छ भने चाहिँ वीर्य ऋद्धिपाद हो भन्नु भनेर असङ्गले यसरी परिभाषा दिनुभएको छ। त्यसै गरी अब अघि हामीले भन्यौँ चित्त ऋद्धिपाद। त्यो चित्त ऋद्धिपाद भनेको त अब अघि पनि हामीले बतायौँ त्यो यहाँ पनि उहाँले पनि त्यही नै भन्नुहुन्छ। पहिलेको जन्ममा समाधि गरेको कारणले त्यो समाधिकै बल भाव चाहिँ अहिलेको जन्ममा पनि बच्चैदेखि जन्मैदेखि नै आइरहेको छ र त्यो समाधितिर जाने प्रवृत्ति एउटा टेन्डेन्सी छँदैछ स्वाभाविक रूपमै छ भने चाहिँ सन्ततिमा चाहिँ मूलतः समाधि त्यो पहिलेको टेन्डेन्सीको कारणले नै आउँछ। त्यसैले अहिलेका उपदेश अहिलेका चाहिँ नि अब भनौँ न यो अन्य जुन हामीले मिलाउनु पर्ने तौर तरिका र प्रयत्नको जुन अभ्यास छ त्यो नभएर पनि या त्यसभन्दा पनि बढी एउटा अब परम्पराबाट आएको उपदेश त चाहियो। कम्तीमा त्यति भएन भने त अलि त्यति राम्रो हुन्न। तर कसैलाई त्यो नहुँदा पनि एक्लै स्वाट्टै समाधिमा जाने एक बस्दै म त एकदम समाधिमै जान्छु भनेर मान्छे भन्छन् र कतै गई पनि कोही गएका पनि हुन्छन्। यसो त्यत्तिकै बसेर समाधिमा जाने मान्छे देखिन्छ या गएको हामीले सुनिन्छ थाहा पाइन्छ र कोही सम्भव छ। तर अब उनीहरूको के हुन्न भने त्यो समाधि परिष्कृत हुन्न त्यो समाधि परिशुद्ध हुन्न त्यो समाधिको आलम्बन केमा समाधि गरेको हो त्यो आलम्बनहरू चाहिँ क्लासिकल नभएका हुनाले यो कुशल आलम्बनहरू बनिराखेका हुन्नन् र अनि त्यो समाधि कर्मण्य बनेको हुन्न अर्थात् त्यसमा उसले वर्कआउट गर्न जान्दैन र त्यसमा उसको क्षमता भएको हुन्न। ऊ ऱ्यान्डमली छिर्छ तर अब बाँकी के हो कसरी त्यसलाई म्यानिपुलेट गर्ने कसरी कन्ट्रोलमा राख्ने त्यो समाधिलाई कसरी आफ्नो हातमा लिने भन्ने खालका कुराको उसलाई खासै त्यो अन्दाज हुँदैन। त्यसैले एउटा अब ऱ्यान्डमली गरिरहेको हुन्छ भन्ने मात्रै हो र वर्षौँ गऱ्यो भने त्यही गर्दै त्यसैमा गइरी अब अन्य अभिज्ञा लगायतका यी गुण पनि काहीँ न काहीँ लाभ गरिसकेका हुन्छ बाँकी अरू कुरा थाहा हुन्न त्यस्तो हुन्छ। तर अब परम्पराको उपदेश पायो र ठ्याक्कै परम्पराबाट त्यो चिज आयो भने चाहिँ अब त्यो चिज नभएर के हुन्छ भने शुद्ध रूपमा फेरि अब सही किसिमको सम्यक आलम्बन कुशल आलम्बन र यी चिज पाउने भएको हुनाले गुण यदि पहिलेको पूर्व जन्ममा समाधिको अभ्यास गरेको गुण यदि चित्तमा छ भने यो जन्ममा यसरी उपदेश सही किसिमले सही परम्पराबाट ठक्क पाउने बित्तिकै सम्यक समाधि नै राम्रोसँग उत्पन्न हुन्छ। त्यसपछि त्यो समाधि च्यानलाइज हुन सक्छ त्यो समाधि कन्ट्रोलमा आउँछ जम्मै चिजसँग उसलाई अब सजिलो हुन्छ। त्यस हुनाले उपदेश चाहिँ परम्पराबाटै लिनु र अनि सिकेरै गर्नु त्यस्तो व्यक्तिलाई पनि कल्याणकारी हुन्छ। तर त्यस्तो व्यक्तिलाई के हुन्छ भने यो चिज एकदमै सजिलो हुन्छ हो त्यो चाहिँ अब यो समाधिको कारणले भयो। त्यसैले समाधिको कारणले चाहिँ यो आएको भयो। त यो चाहिँ मूल रूपमा अब चित्त ऋद्धिपाद भनेर जानिन्छ। यदि त्यस्तो हो भने कसैलाई त्यो कारणले समाधि आउने हो भने चाहिँ अब अर्को के हो भने जुन चौथो छ त्यो चौथो ऋद्धिपाद अघि पनि मैले इक्जाम्पल पनि दिएँ र असङ्गले पनि यही नै भन्नुभएको छ। कल्याण मित्रले धर्म बताउँदाखेरि त्यो धर्ममा चिन्तन गरेको कारणले आफै त्यसमा भावना हुन पुगेर स्वतः नै अनि त्यसपछि समाधिमा छिर्ने यो यदि गुण चाहिँ कसैमा हुन्छ भने चाहिँ उसको विशेष गरेर यो के मीमांसा
रिद्धिपाद हो, अर्थात् मीमांसाको कारणले समाधिमा चित्त गएको हो भनेर भन्नुहुन्छ। त्यसकारण अब यति हिसाबले हेर्दाखेरि हामीले मूल रूपमा यो रिद्धिपाद भनेका के रहेछन् र के कारणले यी 4 किसिमका रिद्धिपाद का यो क्लासिफिकेसन गरिएका विशेषताहरू रहेछन्, कस्ता खालका भन्ने चाहिँ अब हामीले बतायौँ। त्यसैले यी यति चाहिँ जुन 4 किसिमका रिद्धिपाद हुन्, यिनै रिद्धिपाद नै मूल रूपमा समाधिका चरणहरू हुन्, आधारहरू हुन्। त्यसैले यसलाई आधार बनाएर अनि हामीहरूको समाधि उदय हुन सक्छ, हुने हुन्छ। त्यसमध्ये हाम्रो प्रधान के छ, हाम्रो बलियो के छ, हाम्रो झुकाव बढी के छ हाम्रो व्यक्तित्वमा, त्यसका आधारमा एउटाले हामीलाई चाँडै काम गर्छ। त्यसकारण सुरुमा त्यसलाई नै अभ्यास गरेर बलियो बनाउँदै त्यसकै आधारमा हामी गइन्छ र त्यसले काम गर्दै गइसकेपछि अनि अरू पक्ष पनि आफैसँगै राम्रो भएर जान्छन्। अनि बुद्धको अवस्थामा आउँदाखेरि सबै एउटा शुद्ध चित्तका स्पोन्टेनियसली एउटा आफै अनाभवको रूपमा आइरहने गुण बनेर जान्छन्। यसरी हामीले बुझ्नुपर्छ।